धुर्मुस सुन्तली फाउन्डेसनको सहयोग अर्थ सेन फ्रान्सिस्को बे एरिया स्थित लायन्स क्लब अफ बर्कली अन्नपूर्णका अभियन्ताद्वय रामचन्द्र ढकाल र कुशल जङ राणाज्यूको संयोजकत्वमा आर्थिक संकलन गरिरहेको समाचारले हामी निकै खुशी र हर्षित भएका छौं। सम्पूर्ण सहयोगी मनहरू जसले खुलेर साथ र सहयोग गरिरहनु भएको छ, हृदयदेखि धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौ। राष्ट्र निर्माणको यो अभियानमा, राष्ट्रिय सद्भावको अभियानमा, मानवताका लागि गरिएको अभियानमा एकीकृत नमुना मुसर बस्तीका लागि सम्पूर्ण सेन्ट फ्रान्सिस्को वासी सहयोगी मनहरूले खुलेर साथ र सहयोग गरिदिनु भएको समाचारले अझ थप हौसला र ऊर्जा थपेको छ र हामी निर्धारित समय वैशाख 1 गते नै बस्ती हस्तान्तरण गर्ने संकल्पका साथ दिनरात जुटिरहेका छौँ र यो पवित्र अभियानमा छिटो भन्दा छिटो सहायता गरिदिनका लागि हृदयदेखि अपील र अनुरोध गर्न चाहन्छु। धन्यवाद।